नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आफ्नो विरोध गर्ने पार्टीका वरिष्ठलाई पनि एमाले भित्र देख्न पनि चाहन्न भन्थे अध्यक्ष केपी शर्मा ओली। तर उनैले किन शेरबहादुर देउवालाई विश्वासको मत दिएको भनेर स्पष्टीकरण सोधेपछि एमाले भित्रको विग्रह अझै चुलिने पक्का छ, किनभने दुवै पक्षले अब आफ्नो अहम र प्रतिष्ठालाई मात्र अघि सारेका छन्, एमालेको समग्र हित र कार्यकर्ताको चिन्ताको विषयलाई होइन। देश देउवाको हातमा छ, तर देउवाको हातलाई समातेर राख्ने अन्य हातहरू पनि सक्रिय छन्। विश्वासको मत माग्दा सुविधाजनक र तिलस्मी मत पाए देउवाले, तर यो मतको पछि के कस्ता रहस्यहरू लुकेका छन् त्यो मन्त्री परिषदको विस्तारले पनि देखाउने छ नै। जति गरे पनि नचेतेपछि हुने अनिष्ट नै हो। निषेधाज्ञा खुकुलो मात्र के बनाइएको थियो, सबै गतिविधि सहज बने। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या थपिँदो छ हरेक दिन। कोरोनाको तेस्रो लहरको चेतावनीको घण्टी बजेको धेरै अघि नै हो, तर कोही कसैलाई डर त्रास कहीँ कतै देखिएको छैन। यो सँगसँगै शुक्रबारदेखि सुरु हुने टोकियो ओलम्पिकमा नेपालले 5 खेलाडी र 21 पदाधिकारी पठाएर अर्को जात्रा देखाएको प्रसङ्ग पनि आजको बुलेटिनको महत्त्वमा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतको फैसला छल्ने गरी एमालेले 22 सांसदलाई सोध्यो स्पष्टीकरण पत्रको औचित्य नभएको नेपाल पक्षको प्रतिक्रिया। र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै, दैनिक 700 को हाराहारीमा संक्रमण पुष्टि, भिडभाड नगर्न विज्ञको सुझाव। बेरोजगार व्यक्तिलाई लक्षित गरेर ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रम लक्ष्यविहीन, बेरोजगारको सूचीसम्म बनाइएन। आर्थिक वर्ष 2077-78 मा प्रदेश सरकारहरूको बजेट खर्च 69% मात्र, अधिकांश क्षेत्रका विकास निर्माण अलपत्र। र टोकियो ओलम्पिकमा नेपालबाट खेलाडी कम पदाधिकारी बढी, वामदेव गौतम पत्नी खेलकुदको टोलीमा, पारा ओलम्पिकका लागि पौडी खेलाडीको नामै नपठाइएको खुलासा। निरन्तर जाने यो प्रचलन चाहिँ बढिरहेको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत हालेका आफ्ना 22 सांसदलाई स्पष्टीकरण सोधेको छ। एमालेले सर्वोच्च अदालतले प्रधानमन्त्रीमा देउवालाई विश्वासको मत दिने सांसदलाई कारबाही गर्न नमिल्ने गरी फैसलामै भनेपछि घुमाउरो भाषामा स्पष्टीकरण सोधेको छ। उनीहरूलाई पार्टीको निर्णय र निर्देशन विपरीत काम गरेको, गुटगत गतिविधि सञ्चालन गरेको र पार्टी संसदीय दलको विधान विपरीतको गतिविधि गरेको भन्दै स्पष्टीकरण सोधिएको छ। यता स्पष्टीकरण पत्र पाएपछि नेता माधव नेपाल पक्षका सांसदहरूले स्पष्टीकरणको कुनै औचित्य नभएको प्रतिक्रिया दिएका छन्। बुधबार बसेको नेपाल पक्षको स्थायी कमिटी बैठकले एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने, वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी गर्ने एवं पुतला जलाउने काम भइरहेको भन्दै पार्टी अध्यक्ष केपी ओलीको ध्यानकर्षण गराउने निर्णय गरेको छ। बैठकले नेता विरुद्धका उत्तेजक नाराबाजी रोकेर पार्टी एकताका काममा लाग्न पनि ध्यानकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिँदा पार्टीले व्हिप लगाउन नसक्ने र अरू विषयलाई जोडेर अहिले स्पष्टीकरण सोध्नुको औचित्य नभएको उनीहरूको भनाइ छ। एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने, साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ।
स्पष्टीकरणको नाममा यसले पार्टी एकताको सम्भावनालाई, त्यो वातावरणलाई बिथल्ने काम गर्छ र एकता चाहने जो कसैले पनि यस प्रकारका प्रयत्नहरूलाई अगाडि लाने कुरा यी स्वाभाविक हुँदैनन्। बैठकले स्पष्टीकरणले एकताको वातावरणलाई धमिल्याउने र कमजोर बनाउने काम गरेको निष्कर्ष समेत निकालेको छ। जस्तो संस्कार दिइन्छ सिक्ने त्यस्तै हो। नेकपा एमाले भित्र अहिले देखिएको चित्र र चरित्र नेपाली राजनीतिमा बिरलै देखिने गरिन्छ। आफ्नै वरिष्ठ नेताको पुतला दहन गर्नु, तिनलाई बाँदरको संज्ञा दिनु र बाँदरको भेष बनाएर बाँदर नै बनेर विरोध प्रदर्शन गर्नु जस्ता चरित्र एमाले भित्रै हुर्किएको संस्कारको उपज हो। हुन त विभाजित बनेपछि या मन नमिलेर छुटेपछि संसारभरका कम्युनिस्टहरूले देखाउने संस्कार लगभग उस्तै हुन्छ। मार्क्स र माओको मेनिफेस्टोमा समेत नभएका शब्दहरू ओकेल्नु र कसैलाई गद्दार घोषणा गर्नु, एक अर्काप्रति विश्वमन गर्नु राजनीतिज्ञलाई सुहाउने कुरा भने होइन। एक रिपोर्ट। अस्तिसम्म पूर्व प्रधानमन्त्री ओलीको पुतला जलाइन्थ्यो। शेरबहादुर देउवाको सत्तारोहणपछि माधव कुमार नेपालको पुतला एमालेका कार्यकर्ताहरूको हातबाट धेरै पटक जलिसकेका छन्। नेकपा एमालेलाई लामो समय हाँकेका र एमालेबाट नै प्रधानमन्त्री समेत बनिसकेका नेपाल अहिले एमाले भित्रै सबैभन्दा बढी आलोचित नेता बनेका छन्। विशेषतः केपी शर्मा ओली पक्ष कार्यकर्ताको निशानामा छन् उनी। ओली पक्षको निष्कर्षमा नेपाल एमालेका लागि लाल गद्दार हुन्, जसले ओलीको हुँदा खाँदाको सत्ता खोसिदिएको छ। प्रधानमन्त्री पद गुमेपछि बालुवाटार छोडेर निजी निवास बालकोट पुग्दा मात्र नभई त्यसपछिका धेरै बैठक र भेलामा निवर्तमान प्रधानमन्त्री ओलीले नेपाललाई शब्दकोशमा भद्दा र घिनलाग्दो भनेर राखिएका सबै शब्दहरूको प्रयोग गरेर होच्याउने प्रयास गरे, जसको अनुसरण अहिले उनका कार्यकर्ताहरूले हरेक दिन सडक र सभाहरूमा गरिरहेका छन्। माधव नेपाललाई हिजो भर्खरै छोडेको अध्यक्षलाई वरिष्ठ नेता बनाउने प्रचलन थियो। झलनाथ खनाल त्यहाँ हुनुहुन्थ्यो। झलनाथ खनालभन्दा अगाडि टपेर उहाँ वरिष्ठ नेता हुनुभयो। उहाँका हरेक मान्छेहरूलाई मन्त्री बनाउने, उहाँका हरेक पदमा उहाँलाई उचित भूमिका दिने केपी शर्मा ओलीज्यूले माधव कमरेडलाई हरेक ठाउँमा स्थान दिनुभयो। तर उहाँले पार्टी फोर्ने कसम खानुभएको थियो र शेरबहादुर र प्रचण्डसँग गएर उहाँले जुन खालको एउटा कमिटमेन्ट गरेर आउनुभएको थियो, त्यसो हुनाले उहाँले पार्टी फोराएरै छोड्नुभयो। हुन त एमाले अहिले इतिहासमा नै सङ्कटपूर्ण अवस्थाबीच गुज्रिरहेको छ। महाकाली सन्धि तत्कालीन संसदबाट अनुमोदन भएपछि 2054 साल चैत 30 गते एमाले विभाजित भए यता अहिले उसको अवस्था सकसपूर्ण छ। हुँदा खाँदाको 2/3 मात्र होइन, धेरै थोक गुमाएर एमाले सत्याच्युत भएको छ। तर राजनीतिक विश्लेषकहरू यसमा नेपाललाई मात्र दोष दिन नहुने मान्यता राख्छन्। यसमा ओलीको उपद्रव र अहङ्कारले उत्तिकै भूमिका खेलेको उनीहरूको तर्क छ। नेपाललाई मात्र दोष दिँदा इतिहास सही नलेखिने र उनीमाथि अन्याय हुने टिप्पणी उनीहरूको छ। माधव नेपाल पनि ओलीसँग काम गर्न त्यति इच्छुक जस्तो देखिँदैन। ओली बिनाको एमाले खोजिरहेका छन् उनी पनि। दुवैको यो जुन अहङ्कारको टक्कर हो, हटको टक्कर हो, त्यो टक्कर चाहिँ कमजोर हुने, कम हुने, सिद्धिने छाँटकाट छैन। गत सोमबार ललितपुरको बालकुमारी पुल नजिकै हनुमन्ते खोला किनारामा युवा सङ्घले नेता नेपालको पुतला जलाएका थिए। यसै गरी मङ्गलबार नेपालको गृहनगर रौतहटमा पनि उनको पुतला दहन गरियो। यसअघि काठमाडौँमा नै मङ्गलबार ओली निकट युवा सङ्घ नेपालले नेपालहरूमा बाँदरे प्रवृत्ति देखिएको भन्दै बाँदर जुलुस नै निकाल्यो। कुनै समय उनै नेपाल त्यही युवाहरूको पङ्क्तिमा लोकप्रिय थिए, तर आज उनैलाई लाल गद्दार भन्दै उनको उचितो काट्दा एमाले भित्र हुर्किदो विसर्जनवादले यो दललाई कहाँ पुर्याउने हो? प्रश्न गम्भीर छ। नेकपा माओवादी केन्द्रले सरकारलाई प्रभावकारी रूपमा सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तय गर्न आग्रह गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले न्यूनतम साझा कार्यक्रम वा प्राथमिकताका कार्यक्रमहरू छिटोभन्दा छिटो तय गर्न गठबन्धन दलहरूलाई आग्रह गर्ने निर्णय गरेको हो। न्यूनतम साझा कार्यक्रम तय गर्न पार्टीको तर्फबाट नेता देव गुरुङ र वर्षमान पुनलाई निर्देशन दिएको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रम त आउनै पर्यो नि, हामी ल्याउँछौँ। के कुराहरू हुन्छन् त्यसमा? साझा न्यूनतम कार्यक्रम त आउनै पर्यो नि।
पार्टीले प्रतिगमन विरुद्धको सङ्घर्षलाई सफल बनाएको भन्दै अब पार्टी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ, जसअनुसार साउन 17 गते स्थायी कमिटी र साउन 20 गते केन्द्रीय कमिटी बैठक बिहान 11 बजे बस्ने गरी आह्वान गरेको छ। त्यस्तै बैठकले माओवादीका नेता नरबहादुर कर्मचारीको स्मृति दिवस साउन 9 गते पेरिस डाँडामा बिहान 9 बजे कार्यक्रम आयोजना गरी मनाउने निर्णय समेत गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री नियुक्त भएर संसदमा विश्वासको मत समेत लिइसकेका छन्, तर प्रधानमन्त्री देउवा नेतृत्वको मन्त्री परिषदले पूर्णता भने पाइसकेको छैन। 1 महिनाभित्र लिँदा हुने विश्वासको मत 5 दिनमै लिएका प्रधानमन्त्रीले मन्त्री परिषद विस्तारमा भने किन ढिलाइ गरिरहेका छन् त? एक रिपोर्ट। असार 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाले साउन 3 गते प्रतिनिधि सभाको पहिलो बैठकमै विश्वासको मत लिइसकेका छन्। उसो त उनले 1 महिनाभित्र विश्वासको मत लिए पनि हुने थियो, तर प्रधानमन्त्री नियुक्त भएको 5 दिनमै देउवाले प्रतिनिधि सभाको विश्वासको मत लिए पनि 9 दिन भइसक्दा उनको मन्त्री परिषद भने 5 जनामै सीमित छ। कांग्रेसबाट 2 र माओवादी केन्द्रबाट 2 जना रहेको 5 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिन भने प्रधानमन्त्री देउवालाई सकस परेको छ। आकांक्षीहरू धेरै हुँदा प्रधानमन्त्री देउवाले पार्टीभित्रै मन्त्री छान्न सकेका छैनन्। पहिलो चरणमा आफ्नै गुटबाट बालकृष्ण खाँडलाई गृहमन्त्री र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनाएका देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला समूहबाट मन्त्रीको नाम दिन भने पनि अहिलेसम्म नाम टुङ्गिएको छैन। सिटौला समूहले उमाकान्त चौधरीलाई मन्त्री बनाउने तयारी गरिरहँदा पौडेल समूह अझै मन्त्रीको नाम तय गर्न छलफलमै छ। प्रधानमन्त्री देउवा निकटस्थ सरकारमा सबैलाई मिलाएर लैजाने गृह कार्य भइरहेकाले अहिले नै मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्न नमिल्ने तर्क गर्छन्। सबै काम ठप्प भएको अवस्था होइन, काम भइराखेको छ, द्रुत गतिमा भइराखेको छ, ठिक दिशातर्फ उन्मुख छ र अब यतिका धेरै घटक समूहलाई जोड्नुपर्ने हुनाले उनीहरूको पनि आफ्नो आन्तरिक कसरी पठाउने, कसलाई पठाउने भन्ने निर्णय गर्नुपर्ने हुन्छ। एउटा दलको मात्रै विषय भएन, त्यस हुनाले केही समय त लाग्ने नै हो। कांग्रेसमा मात्र होइन सत्तारूढ अन्य दलमा पनि मन्त्री बन्नका लागि रस्साकस्सी जारी छ। मुख्य सत्ता साझेदार माओवादी केन्द्रले नाम टुङ्गाइसकेको छैन। देउवाको विषयमा पहिला विभाजित र विश्वासको मत दिँदा भने एउटै कित्तामा उभिएको उपेन्द्र यादव र महन्त ठाकुर नेतृत्वको जसपाको दुवै समूह सरकारमा जान आकांक्षी देखिएको छ। तर देउवाले सुरुदेखि आफूलाई साथ दिएका यादव पक्षलाई महत्त्व दिँदा आफ्नै सांसदले साथ छाडेपछि अन्तिममा देउवाको पक्षमा आइपुगेका ठाकुर समूह के गर्छ टुङ्गो छैन। जसपा आधिकारिकताको विवाद निर्वाचन आयोगमा सुनवाई जारी छ। सो विवाद टुङ्गो लागेपछि सरकारको विषयमा जसपा एउटा निर्णयमा पुग्ने बताइएको छ। 25 सदस्यीय भन्दा ठूलो मन्त्री परिषद बनाउन संविधानले नदिने तर गठबन्धनबाट आकांक्षी भने धेरै हुँदा देउवालाई व्यवस्थापन सहज नहुने विश्लेषकहरू बताउँछन्। कांग्रेसले 105 भोट त बाहिरबाट लिएर सरकार बनाउनु परेको छ। अब यसमा 6 वटा ब्लक छ, गठबन्धनमा 6 वटा छन्। ती 6 वटा गठबन्धनलाई चित्त बुझाउनुको लागि चाहिँ शेरबहादुरजीलाई त पसिनै छुट्छ। त्यसले गर्दा स्वाभाविक रूपमा के छ भने यो गठबन्धन बनाउने काम चाहिँ जटिल नै छ। 5औं पटक प्रधानमन्त्री बनेका देउवा सत्ताका माहिर खेलाडी मानिन्छन्। सत्ता साझेदारी गर्न उदार मानिने देउवा अहिले भने आफैलाई प्राप्त अनपेक्षित समर्थन व्यवस्थापनको दबावमा छन्। सत्ता साझेदार दलका बीचमा कति र कुन मन्त्रालय पर्ने टुङ्गिसकेको छैन। देउवाले कुन रूपमा सत्तारूढ दलहरूको चित्त बुझाएर मन्त्री परिषद विस्तार गर्छन् र कस्ता कस्ता अनुहारलाई आफ्नो मन्त्री परिषदमा स्थान दिन्छन्, त्यस्तै नै उनको सरकारको सफलता र असफलता मापन गर्ने धेरैको बुझाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि निर्धारण गरिएको तल्लो तहका अधिवेशनको कार्यतालिका प्रभावित हुने भएको छ। साउन 12 गतेबाट वडा तहको अधिवेशन हुने कार्यतालिका छ, तर अझै क्रियाशील विवाद नटुङ्गिदा कार्यतालिका प्रभावित हुने भएको हो। महाधिवेशन हुन्छ, तर वडाको अधिवेशन चाहिँ यो प्रारम्भिक जुन 12 गते श्रावण 12 गतेबाट सुरु गर्ने भनेको त्यो चाहिँ प्रभावित हुने स्थिति देखिएको छ, जसमा यो क्रियाशील सदस्यको यद्यपि अधिकांश काम पुरा भएको छ, तर केही ठाउँहरूमा जटिलता भएकोले टुङ्गिन सकेका छैन।
तल्लो तहका अधिवेशन प्रभावित भए पनि भदौ 16 देखि 19 सम्म गर्ने गरी तय भएको महाधिवेशन भने प्रभावित नहुने कांग्रेसले जनाएको छ। यसैबीच नेपाली कांग्रेसबाट निर्वाचित सांसद अमरेश कुमार सिंहले सांसद पदबाट राजीनामा दिनुभएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा बुधबार थप 2838 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8715 पीसीआर परीक्षणका क्रममा 1918 र 3901 एन्टिजेन परीक्षणका क्रममा 920 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,24,455 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण कुल 9637 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1475 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,36,402 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,832 सक्रिय संक्रमित आइसोलेसनमा र 301 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,95,069 पीसीआर र 2,74,862 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका सार्वजनिक स्थानहरूमा अत्याधिक भिडभाड बढ्दा काठमाडौँ फेरि संक्रमणको हटस्पट बन्ने विज्ञहरूले चेतावनी दिएका छन्। व्यापारिक क्षेत्रमा जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन भएको छ। खोप केन्द्रहरू अव्यवस्थित बन्दा संक्रमण सर्ने उत्तिकै सम्भावना रहेको जानकारहरू बताउँछन्। जनस्वास्थ्यका मापदण्ड पालनामा लापरवाही गर्दा अस्पतालमा कोरोनाको लक्षण लिएर पुग्नेको संख्यामा वृद्धि भएको छ। एक रिपोर्ट। कोरोना संक्रमणको तेस्रो लहरको उच्च जोखिममा छौं हामी। लकडाउन खुकुलो पारेदेखि संक्रमण फेरि बढ्न थालेको छ। संक्रमण बढ्नुमा कहीं न कहीं यो भीड पनि जिम्मेवार छ। दोस्रो लहरको त्यो भयावह स्थितिलाई बिर्सेर मानिसहरू फेरि एकपटक हेल्थ चेकराई गरिरहेका छन्। यो भीडमा पनि मास्क नलगाएर हिँड्नेहरू पनि छन्। त्यसैले त संक्रमण बढिरहेको छ र यही भीडकै कारण अबको केही समयमा तेस्रो लहरको फेरि भयावह स्थिति आउन सक्ने चेतावनी विज्ञले दिइरहेका छन्। काठमाडौँ उपत्यकामा 300 को हाराहारीमा झरेको संक्रमण पुनः 700 को हाराहारीमा पुगेको छ। बुधबार 2838 संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा मात्रै 697 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण बढिरहँदा बजारमा सर्वसाधारणको भिडभाड कायमै छ। भिडभाड नरोकिदा कोरोना संक्रमणको जोखिम डरलाग्दो रूपले बढेको हो। उपत्यकाका मुख्य बजारहरू, सार्वजनिक सवारी साधन र खोप केन्द्रहरूमा अत्यधिक भिडभाड देख्न सकिन्छ। सरकारी कार्यालय र बैंक वित्तीय संस्थाले पनि भिडभाड गराएर सेवा दिने गरेका छन्। त्यसो त नागरिक आफै पनि सचेत देखिँदैनन्। खोप लगाउने भिडमा पनि कोरोना सर्ने जोखिम रहन्छ। त्यसैले जनस्वास्थ्यको मापदण्ड पालना, मास्कको प्रयोग, दूरी लगायतका कुरामा पनि ध्यान दिन अनुरोध गर्छु। 2 महिना लकडाउनपछि घटेको संक्रमण फेरि बढ्नुमा यही भिडभाड जिम्मेवार छ। दोस्रो लहरको भयावह अवस्थालाई बिर्सिएर मानिसहरू उही लापरवाही गरिरहेको देख्न सकिन्छ। मास्क राम्रोसँग लाउनु पर्छ होला नि त। हजुर, मास्क राम्रोसँग लाउँछु। अलिकति बोलीले नगएर भने कोही मान्दैन। अलि गरेर हिँड्नु पर्यो। नानी बाबुको कहाँ हिँड्ने त भन्छन्, हौकाउँछ। पहिलो हामी नागरिक नै सचेत हुनुपर्छ। जनस्वास्थ्यको मापदण्ड पालना गरेर मात्रै व्यापार व्यवसाय र कार्यालयहरू सञ्चालन गर्न पाइने शर्तमा लकडाउन खुकुलो पारिएको भए पनि त्यसो गरेको देखिँदैन, जसका कारण फेरि अस्पतालहरूले धान्नै नसक्ने गरी संक्रमण बढ्ने त होइन, चिकित्सकहरूले चिन्ता व्यक्त गर्छन्। नेपालमा सबै अहिले देखेको डेल्टा हो हैन, त्यो नै बढ्न थाल्छ। अब लकडाउनमा जबरजस्ती घर बसाउनु पर्यो थियो, अहिले छुटाएपछि हामीले सावधानी अपनाएन भने त्यो बढ्छ एउटा हैन। अब अर्को चाहिँ अब भ्याक्सिनेसनको रेट कस्तो छ भनेर कि अब जुन पनि खोल्दाखेरि अब हेर्ने हो भने विदेशी मुलुकहरूमा भ्याक्सिनेसन रेट बढाउँदै गएर स्टेज वाइज खोल्दै गइरा हुन्छ। अब हामी चाहिँ चुक्यौं के। विज्ञहरूले कोरोना भाइरसले स्वरूप फेरिरहेको र अझ बढी संक्रामक हुँदै गएकाले भीड नियन्त्रण गर्न र छिटोभन्दा छिटो सबै नागरिकलाई खोप दिन अनुरोध गरेका छन्। जनस्वास्थ्यका मापदण्डहरू नअपनाउने र यो भिडभाडले तेस्रो लहरलाई निम्ता दिनु हो र भाइरस संक्रमण सधैँ रहिराख्न सहयोग गर्नु हो।
त्यसैले सबैले आफ्नो पालोमा खोप लगाउने, जनस्वास्थ्यका मापदण्ड पालना गर्ने र यो तेस्रो लहरबाट सकेसम्म जोगिने उपायहरू अपनाऊ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा कोभिड-19 महामारीको व्यवस्थापन र तेस्रो लहरको तयारीका लागि भन्दै जनस्वास्थ्य विज्ञहरूले सरकारलाई 18 बुँदे सुझाव पेश गरेका छन्। क्षेत्रीय परिस्थितिले गर्दा केही महिनामा नै कोरोनाको तेस्रो लहर आउने सम्भावना उच्च रहेको भन्दै डाक्टर महेश मास्के लगायत 16 जना जनस्वास्थ्य विज्ञहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई यसको व्यवस्थापनका लागि 18 बुँदे सुझाव पेश गरेका हुन्। उच्च स्तरीय कोभिड-19 व्यवस्थापन समितिमा प्रस्तुत हुनु पूर्व सबै महत्त्वपूर्ण विषयमा राय लिन योग्य चिकित्सक र जनस्वास्थ्य विशेषज्ञहरू सम्मिलित स्वतन्त्र सल्लाहकारहरूको समूह बनाउन सुझाव दिँदै उनीहरूले योग्यता र क्षमताको आधारमा तत्काल स्वास्थ्य मन्त्री नियुक्त गर्न समेत माग गरेका छन्। त्यस्तै उनीहरूले 18 वर्षभन्दा माथिका नागरिकलाई यथाशीघ्र खोप लगाउन र खोप कार्यक्रममा निजी क्षेत्रलाई सरकारी सहयोगमा संलग्न गराउनुका साथै वृद्ध, असहाय मैत्री तथा कम भिडभाड हुने गरी खुल्ला ठाउँमा व्यवस्थापन गर्न सुझाव दिएका छन्। स्वास्थ्य कर्मीहरूलाई उचित तालिम सहितको उच्च स्तरको सचेतना र तयारीको अभ्यास गराउनु पर्ने भन्दै उनीहरूले आवश्यक औषधि तथा अक्सिजनको आपूर्ति, प्रभावकारी परीक्षण सुविधा, शंकास्पद व्यक्तिका लागि क्वारेन्टिन सेन्टर सञ्चालन गर्न जरुरी रहेको र संक्रमण देखिएकाहरूलाई होम आइसोलेसनमा वा संस्थागत आइसोलेसनमा बस्दा टेलिमेडिसिन तथा मोबाइल स्वास्थ्य एकाइ सेवा सञ्चालन गर्न उनीहरूको सुझाव छ। अस्पतालको बेड, एसडियू, आइसियू र भेन्टिलेटरको संख्या बढाउन पनि प्रधानमन्त्री देउवालाई उनीहरूले सुझाव दिएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइभ पोइ हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। बेरोजगार व्यक्तिलाई लक्षित गरेर ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रम लक्ष्यविहीन बनेको छ। आर्थिक वर्ष 77-78 को बजेटमा 10 अर्ब भन्दा बढी बजेट विनियोजन गरी 2 लाख बेरोजगार व्यक्तिलाई रोजगारी दिने लक्ष्य लिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम लक्षित वर्गसम्म पुग्न नसकेपछि विवादमा मुछिएको छ। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्षदेखि सञ्चालन गर्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रम राजनीतिक भागबण्डाका कारण लक्षित वर्गसम्म पुग्न सकेन। देशभरका 753वटा स्थानीय तहको सिफारिसको आधारमा 2 लाख व्यक्तिलाई रोजगार दिने भनिए पनि हालसम्म सो कार्यक्रम 541 स्थानीय तहसम्म मात्र पुग्न सकेको छ। आर्थिक वर्ष 2077-78 को बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 10 अर्ब भन्दा बढी बजेट विनियोजन गरिएको थियो। सरकारले आर्थिक वर्ष पूरा भइसक्दा पनि श्रम तथा रोजगार मन्त्रालयले कार्यक्रमको उपलब्धि र खर्चको विवरण सार्वजनिक गर्न सकेको छैन। देशभरका स्थानीय तहले आफ्नो स्थानीय क्षेत्रमा रहेको बेरोजगार र गरीब व्यक्तिको पहिचान समेत गर्न सकिन। ओली सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट बढाएर प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब भन्दा बढी बजेट विनियोजन गरेको छ। सरकारले बजेटमा 2 लाख व्यक्तिलाई कम्तीमा 100 दिनको रोजगारी दिने भनेको थियो, तर वर्षभरमा 1 लाख व्यक्तिलाई पनि सरकारले रोजगारी दिन सकेन। रोजगारी पाएको व्यक्ति पनि आफ्नो मान्छे र कार्यकर्ता बढी छन्। कार्यक्रम वास्तविक बेरोजगार र लक्षित वर्गसम्म पुग्न नसकेको विज्ञहरूको भनाइ छ। कार्यक्रमले जुन चाहिँ मतलब के भने तबकामा सबभन्दा तल्लो तबकाको मान्छेहरूलाई जुन रोजगारी दिनुपर्ने हो त्यो चाहिँ दिन नसकेको अनुभूति भइराखेको छ। किनभने अहिले कोभिडको टाइममा चाहिँ ठाउँ ठाउँबाट मान्छे बेरोजगार भएर आफ्नो गाउँमा गइराखेको छ। त्यो गाउँमा उसले रोजगार पाउन सकेन। प्रधानमन्त्री रोजगार कार्यक्रममा हरेक वर्ष बजेट बढाइएको छ, तर लक्ष्य अनुसार खर्च भने हुन सकेको छैन। प्रधानमन्त्रीको नाममा जोडिएका कार्यक्रमको गरिमा र महत्त्वलाई कायम राख्न नसकेको पूर्व प्रशासकहरूको भनाइ छ। यो कार्यक्रम 3 वर्ष भयो, 2 वर्ष राम्रोसँग कार्यक्रम सम्पन्न भइसकेको छ। अब यसको चाहिँ अब के कस्ता राम्रा कामहरू भए, के कस्ता सुधार गर्नुपर्ने पक्ष हो भनेर अब पुनरावलोकन गर्नु पनि ठिक बेला आइपुगेको छ। बेरोजगार व्यक्तिलाई खोजी खोजी रोजगारी दिने भनिएको यो कार्यक्रम आफ्नो मान्छेलाई पैसा बाँड्ने र काम दिने थलो मात्र बन्न पुगेको हुँदा राजनीतिक तथा प्रशासनिक तहमा आलोचनाको विषय बनेको छ। सरकारले बजेट र कार्यक्रममा आकर्षक नारा र कार्यक्रम सहित घोषणा गरिने यस्ता कार्यक्रममा राखिने बजेट र खर्च व्यवस्थापनको पारदर्शिताका लागि सरकार गम्भीर हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 महामारी विरुद्धको लडाईँमा निजी क्षेत्रको साथ खोज्नु भएको छ। बुधबार नेपाल उद्योग परिसंघ CNI को 18औं वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री देउवाले सरकार एक्लैको प्रयासले महामारी नियन्त्रण सम्भव नभएको भन्दै सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। नेपालमा कोभिडको तेस्रो लहर आउन सक्ने संकेत गर्दै देउवाले जोखिम र संकट विरुद्ध लड्न सरकारले सबैको सहयोगको आशा राखेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सबै नेपाली नागरिकलाई निशुल्क खोप प्रदान पहिलो प्राथमिकता रहेको पनि उल्लेख गर्नुभयो। अरू कुराको आवश्यकता छ, विकास आवश्यकता छ, धेरै कुरा आवश्यकता छ, जिन्दगी बढी आवश्यक छ। त्यसैले चाहिँ हामी सबै लागेर करिब राष्ट्रिय देशका उद्योग व्यापारी सबै जनता गरीबसँग पैसा पनि छैन, कहाँबाट सक्छ खोप किन्न पनि हामी सबै लागेर निशुल्क खोप दिनका लागि हामी डिटर्मिन हौँ, खोप दिनका लागि प्रतिबद्ध हौँ। विकास निर्माणको कामसँगै खोप कार्यक्रम सञ्चालन गरेर जीवन रक्षा गर्ने विषयलाई सरकारले बढी प्राथमिकतामा राखेको प्रधानमन्त्रीको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रका लागि सरकारले छुट्टै राहत र पुनर्स्थापनाको प्याकेज ल्याउने बताउनु भएको छ। अर्थमन्त्री शर्माले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण, उपचार र भ्याक्सिन कार्यक्रमलाई सरकारले पहिलो प्राथमिकतामा राखेको र सँगसँगै अर्थतन्त्रको पुनर्स्थापनालाई सरकारले गम्भीरताका साथ लिएको बताउनु भएको छ। सांसद तथा उद्यमी विनोद चौधरीले उद्योग धन्दा सञ्चालन गर्ने वातावरणको ग्यारेन्टी हुनुपर्ने माग गर्दै निजी क्षेत्रको आत्मविश्वास बढाउने नीति र योजना आवश्यक भएको बताउनु भएको छ। कोरोना महामारीका कारण केन्द्र तथा प्रदेश सरकारले लक्ष्य अनुसारको बजेट खर्च गर्न सकेको छैन। गत आर्थिक वर्ष 77-78 मा संघीय सरकारको बजेट खर्च 80% रहँदा प्रदेशहरूको बजेट खर्च कमजोर छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा प्रदेशहरूको बजेट खर्च 69% बराबर छ। एक रिपोर्ट। आर्थिक वर्ष 2077-78 का लागि प्रदेश सरकारहरूले कुल 2 खर्ब 75 अर्ब 81 लाख 94 हजार रुपैयाँ बराबरको बजेट ल्याएकोमा 1 खर्ब 90 अर्ब 3 करोड 33 लाख रुपैयाँ खर्च गरेका छन्। पुँजीगत तर्फ 1 खर्ब 59 अर्ब 6 करोड 95 लाख रुपैयाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले 70.7% अर्थात् 1 खर्ब 12 अर्ब 43 करोड 68 लाख रुपैयाँ खर्च भएको छ। चालुगत खर्चतर्फ 1 खर्ब 12 अर्ब 93 करोड 86 लाख रुपैयाँ विनियोजन गरेकोमा 67.5% अर्थात् 76 अर्ब 19 करोड 64 लाख रुपैयाँ बराबर खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 अर्ब रुपैयाँ बजेट खर्च छुट्याइएकोमा 1 अर्ब 40 करोड रुपैयाँ अर्थात् 46.7% बजेट खर्च भएको छ। कुन प्रदेशको कति बजेट खर्च? प्रदेश नम्बर 1 आर्थिक वर्ष 2077-78 43 अर्ब 40 करोड 85 लाख 50 हजार रुपैयाँ विनियोजन, 28 अर्ब 5 करोड 6 लाख खर्च। प्रदेश 1 सरकारले चालुगत तर्फ 25 अर्ब 76 करोड 17 लाख रुपैयाँ खर्च गरेको छ भने पुँजीगत तर्फ 15 अर्ब 89 करोड 67 लाख रुपैयाँ खर्च गरेको छ। प्रदेश नम्बर 2 आर्थिक वर्ष 2077-78 34 अर्ब 70 करोड 43 लाख 51 हजार रुपैयाँ बजेट विनियोजन, 22 अर्ब 76 करोड 24 लाख 44 हजार रुपैयाँ खर्च। प्रदेश 2 सरकारले चालुगत तर्फ 14 अर्ब 17 करोड 68 लाख रुपैयाँ विनियोजन रहेकोमा 8 अर्ब 71 करोड 74 लाख रुपैयाँ बराबर खर्च गरेको छ। पुँजीगत तर्फ 20 अर्ब 36 करोड 75 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा 14 अर्ब 4 करोड 50 लाख रुपैयाँ खर्च भएको छ। बागमती प्रदेश आर्थिक वर्ष 2077-78 51 अर्ब 42 करोड 74 लाख 44 हजार रुपैयाँ विनियोजन, 35 अर्ब 98 करोड 40 लाख 55 हजार रुपैयाँ खर्च। बागमती प्रदेशले चालुगत तर्फ 21 अर्ब 93 करोड 5 लाख रुपैयाँ विनियोजन भएकोमा 14 अर्ब 51 करोड 8 लाख 90 हजार रुपैयाँ खर्च गरेको छ। पुँजीगत तर्फ 27 अर्ब 49 करोड 68 लाख रुपैयाँ बराबर विनियोजन भएकोमा 20 अर्ब 7 करोड 31 लाख 64 हजार रुपैयाँ खर्च भएको छ। गण्डकी प्रदेश आर्थिक वर्ष 2077-78 36 अर्ब 70 करोड 88 लाख रुपैयाँ बजेट विनियोजन, 25 अर्ब 72 करोड 83 लाख 57 हजार रुपैयाँ खर्च। गण्डकी प्रदेशले चालुगत तर्फ 13 अर्ब 59 करोड 49 लाख रुपैयाँ विनियोजन गरेकोमा 8 अर्ब 11 करोड
49 लाख रुपैयाँ खर्च गरेको छ। पुँजीगततर्फ 22 अर्ब 61 करोड 36 लाख रुपैयाँ बराबरको बजेट विनियोजन भएकोमा 17 अर्ब 61 करोड 33 लाख रुपैयाँ खर्च गरेको छ। लुम्बिनी प्रदेश आर्थिक वर्ष 2077-78 39 अर्ब 15 करोड 41 लाख रुपैयाँ बजेट विनियोजन, 32 अर्ब 24 करोड 21 लाख 19 हजार रुपैयाँ खर्च। लुम्बिनी प्रदेशमा चालुगततर्फ 16 अर्ब 94 करोड 55 लाख 27 हजार विनियोजन भएकोमा 13 अर्ब 72 करोड 74 लाख रुपैयाँ खर्च भएको छ। पुँजीगततर्फ 22 अर्ब 20 करोड 86 लाख रुपैयाँ बराबर बजेट विनियोजन भएकोमा 18 अर्ब 51 करोड 46 लाख रुपैयाँ खर्च भएको छ। कर्णाली प्रदेश आर्थिक वर्ष 2077-78 34 अर्ब 95 करोड 98 लाख रुपैयाँ बजेट विनियोजन, 22 अर्ब 10 करोड 94 लाख रुपैयाँ बजेट खर्च। कर्णाली प्रदेशले चालुतर्फ 12 अर्ब 58 करोड 16 लाख विनियोजन रहेकोमा 8 अर्ब 51 करोड 49 लाख रुपैयाँ बराबर खर्च गरेको छ। पुँजीगततर्फ 22 अर्ब 37 करोड 42 लाख विनियोजन भएकोमा 13 अर्ब 59 करोड 45 लाख रुपैयाँ खर्च भएको छ। र सुदूरपश्चिम प्रदेश आर्थिक वर्ष 2077-78 34 अर्ब 64 करोड 49 लाख रुपैयाँ बजेट विनियोजन, 23 अर्ब 15 करोड 62 लाख रुपैयाँ खर्च। सुदूरपश्चिम प्रदेशले चालुगततर्फ 16 अर्ब 10 करोड 23 लाख रुपैयाँ विनियोजन गरेकोमा 10 अर्ब 45 करोड 68 लाख रुपैयाँ बजेट खर्च गरेको छ। पुँजीगततर्फ 18 अर्ब 24 करोड 36 लाख रुपैयाँ विनियोजन भएकोमा 12 अर्ब 59 करोड 94 लाख रुपैयाँ खर्च भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। टेन्डर आह्वानमा हुने गरेको ढिलाइ, ठेकेदारको ढिला सुस्ती र लापरवाहीका कारण विकास निर्माणका काम हरेक वर्ष अलपत्र पारिँदै आएका छन्, जसले गर्दा हरेक आर्थिक वर्षहरूमा विकास खर्च न्यून हुने गरेको छ। यसपल्ट पनि त्यही नियति दोहोरिएको छ। आर्थिक वर्ष 2077-78 मा रूपन्देहीमा संघीय आयोजनाको विकास खर्च जम्मा 74% भएको छ भने लुम्बिनी सरकारले 79% खर्च गरेको दावी गरेको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2077-78 मा कोष तथा लेखा नियन्त्रकको कार्यालय कोलनिकाले 38 अर्ब 75 करोड 37 लाख 56 हजार 216 रुपैयाँ अख्तियारी पाएको थियो। पुँजीगततर्फ 6 अर्ब 29 करोड 23 लाख 1 हजार 663 र चालुतर्फ 32 अर्ब 72 करोड 45 लाख 24 हजार 553 रुपैयाँ बजेट छुट्याइएको थियो। जिल्लामा कुल बजेटको 92% अर्थात् 35 अर्ब 66 करोड 55 लाख 42 हजार 593 रुपैयाँ खर्च भए पनि विकास खर्च भने सकारात्मक छैन। कोलेनिकाका अनुसार विकास खर्च 4 अर्ब 48 करोड 1 लाख 56 हजार 845 रुपैयाँ भएको छ, जुन कुल बजेटको 74% हो। यस्तै चालुतर्फ भने 95% खर्च भएको छ। चालुमा 31 अर्ब 18 करोड 53 लाख 85 हजार 747 रुपैयाँ खर्च भएको छ। अघिल्लो आर्थिक वर्षमा पुँजीगत खर्च 63.48% थियो। संघीय कार्यालयहरूलाई कुल 38 अर्ब 75 करोड 37 लाख बजेट मध्ये 35 अर्ब 66 करोड निकासा दिएको र त्यसको प्रतिशत 92% रहेको थियो, जसमध्ये चालुतर्फ 95% निकासा, पुँजीगततर्फ 74% निकासा दिएको छ। कोलेनिकाका अनुसार उक्त आर्थिक वर्षमा बुटवल सभा हल तथा प्रदर्शनी केन्द्र निर्माण कार्यान्वयन इकाइले पुँजीगततर्फ 91% खर्च गरेको छ। यहाँ 63 करोड 40 लाख रुपैयाँ विनियोजन भएको थियो। सडक डिभिजन बुटवलले 1 अर्ब 92 करोड 85 लाख 29 हजार रुपैयाँ मध्ये 1 अर्ब 56 करोड 87 लाख 82 हजार 628 रुपैयाँ अर्थात् 81.35% बजेट खर्च गरेको छ। जिल्ला स्थित सुरक्षा निकायले पुँजीगततर्फ भने 100% खर्च गरेका छन्। जिल्लाका सञ्चालित संघीय आयोजनाको विकास खर्च न्यून भइरहेका बेला लुम्बिनी सरकारले भने 100% विकास खर्च गरेको दावी गरेको छ। योभन्दा 99.42% आजसम्म नेपालको इतिहासमा, चाहे त्यो संघीय सरकार भन्नुहोस् वा अहिले नवगठित भनौँ न प्रदेश सरकारका यो लुम्बिनी बाहेकका कुनै पनि सरकारले, कुनै पनि प्रदेशले चाहिँ अब यो 99.42 पुँजीगत खर्च गर्ने अहिले सामर्थ्य राख्दैन र लुम्बिनीले एउटा आफ्नो ब्रान्ड चाहिँ बनाएको छ।
प्रदेश सरकारले चालुतर्फ 77.56% खर्च गरेको छ। चालु र पुँजीगत गरी 88.76% बजेट खर्च भएको सरकारले जनाएको छ। प्रदेश सरकारले सडक, सिँचाइ, पुल जस्ता पूर्वाधार निर्माण, कोभिड-19 को नियन्त्रण र उपचार, प्रदेशको आवधिक योजना निर्माण र कार्यान्वयनमा उल्लेखनीय काम भएको बताएको छ। यता रूपन्देहीबाट गएको आर्थिक वर्षमा 1,37,1,12,33,764 रुपैयाँ राजस्व सङ्कलन भएको छ, जबकि जिल्लाले चालु र पुँजीगत गरी कुल 38,75,37,56,216 रुपैयाँ बजेट मात्र पाएको थियो। न्युज 24 का लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जोहा आज देशभरका मस्जिदमा मनाइयो। ईद उल फित्र अर्थात् रमजानको पर्वको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् दिलहिज्जाको 10औं दिन यो पर्व मनाउने गरिन्छ। आज मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामी मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गरे पनि यस वर्ष भने कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भएकोले मुस्लिम आयोग लगायत निकायको विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरिएको थियो। यसैबीच बकर ईदको अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको थियो। हिजरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम धार्मिक मान्यता रहिआएको छ। परम्परागत खेती भन्दा राम्रो आमदानी हुने भएपछि रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू व्यावसायिक केरा खेतीतर्फ आकर्षित हुँदै गएका छन्। केरा खेतीबाट धान, गहुँ, मकै लगायतका खेती भन्दा कम मेहनतमा बढी आमदानी हुने भएपछि किसानहरूको आकर्षण यसतर्फ बढ्दै गएको छ। एक रिपोर्ट। विगत केही वर्षदेखि चन्द्रपुर नगरपालिकामा किसानहरू व्यावसायिक केरा खेतीमा लागिरहेका छन्। अन्य खेतीहरूको तुलनामा केरा खेतीबाट बढी आमदानी हुने भएपछि चन्द्रपुर नगरपालिकाका वडा नम्बर 5 र 6 वडाका किसानहरूको आकर्षण यसमा बढिरहेको छ। यहाँका किसानहरूले अरूको खेत भाडामा लिएर 900 बिघामा खेती गरेका छन्। वडा नम्बर 1, 2, 3, 4 र 5 मा व्यावसायिक रूपमा केरा खेती सुरुवात भएको छ, जसमध्ये 1, 2, 3, 4, 5, 6, 5 गरी लगभग 900 बिघामा व्यावसायिक रूपमा केरा खेतीमा किसानहरू अगाडि बढेको छ। धान, गहुँ, मकै खेती गर्दा भनेको बेला मल खाद्य नपाइने, काम गर्ने खेतालाको अभाव, सिँचाइको असुविधाले गर्दा किसानहरू व्यावसायिक केरा खेतीमा लागिरहेका छन्। धान र गहुँमा बढी मेहनत गर्नुपर्ने, उखु खेती गरेर समयमा रकम र उचित मूल्य नपाउँदा किसान केरा खेतीतर्फ आकर्षित हुँदै गइरहेका छन्। राम्रोसँग उत्पादन भएमा 1 बिघामा खर्च कटाएर 3 लाखसम्म वार्षिक आमदानी हुने कृषकहरूको भनाइ छ। केरा खेतीबाट अहिले 3 करोडको हाराहारीमा कारोबार हुने गरेको छ। धान मकै भन्दा त फाइदा हुन्छ, झन्डै चाहिँ त्यसको दुई गुणै चाहिँ आमदानी हुन्छ। कम लागत र छोटो समयमै सन्तोषजनक उत्पादन गर्न सकिने केरा खेतीको आमदानीले जीवनयापन सहज हुँदै गइरहेको किसानहरूको भनाइ छ। सुरुमा एक पटक रोपेपछि 9 महिनामा केरा पसाउन थाल्ने र 1 वर्षमा बेच्नको लागि केरा तयार हुने गरेको छ। एक पटक रोपेपछि कम्तीमा 5 वर्षसम्म रोप्न नपर्ने भएकाले खेती गर्न सहज भएको किसानको अनुभव छ। सरकारले कृषि बीमा अन्तर्गत केरा खेतीको बीमा गरिने व्यवस्था भए पनि त्यसका लागि नम्बरी जग्गा हुनुपर्ने प्रावधान भएकाले ऐलानी जग्गामा खेती गरिरहेका किसानहरूले चाहेर पनि बीमा गर्न नसकेको गुनासो गर्दै आएका छन्। केरालाई के रोग लाग्छ के लाग्दैन हामीलाई थाहा हुँदैन। सरकारले जाति मान्छे पठाइदिए हुन्थ्यो, अलिअलि ऋण पनि पाए हुन्थ्यो, अझै हामी नजानेको सिकाइदिए झन् हामी गर्थ्यौँ। तिनै तहको सरकारले यसरी व्यावसायिक केरा खेतीमा लाग्ने कृषकहरूलाई आवश्यक सहयोग, प्राविधिक ज्ञान तथा तालिम, कृषि प्राविधिकको व्यवस्था गरे यो खेती अझै फस्टाउने निश्चित छ। न्युज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। अब बिजनेस न्युज।
अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयले कोभिड प्रभावित व्यवसायलाई राहत तथा पुनर्स्थापनाको प्याकेज सहितको कार्यक्रम ल्याउने बताउनु भएको छ। बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्नका लागि नीतिगत र योजनागत रूपमा नयाँ संकल्पको खाँचो रहेको बताउनु भएको हो। हरेक चुनौतीहरूभित्र महान सम्भावनाहरू हुन्छन् र यति बेला हामी एउटा आर्थिक रूपले चुनौतीपूर्ण घडीमा हुँदाहुँदै पनि मैले आर्थिक विकासको एउटा महान सम्भावनालाई पनि देखिरहेको छु र हामी सबैले देखिरहेका छौँ र यसलाई आत्मसात गर्ने, त्यसलाई अगाडि बढाउने दृढता र सङ्कल्पको मात्रै खाँचो हो भन्ने मलाई लाग्दछ। कोभिड-19 विरुद्धको खोप औद्योगिक क्षेत्रका श्रमिकलाई प्राथमिकतामा राख्नुपर्ने उहाँले बताउनुभयो। बुधबार सुन र चाँदी दुवैको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 700 रुपैयाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 20 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार बुधबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 92,500 र तेजाबी सुनको लागि प्रति तोला 92,000 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 93,200 र तेजाबी सुन प्रति तोला 92,700 रुपैयाँमा खरिद बिक्री भएको थियो। यसै बुधबार चाँदीको मूल्य तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1,260 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। मंगलबार चाँदी प्रति तोला 1,280 रुपैयाँमा खरिद बिक्री भएको थियो। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। ओलम्पिक खेलकुदमा नेपालको सहभागिताको प्रश्नमा जहिले पनि खेलाडी कम पदाधिकारीको उत्साह बढी हुँदै आएको छ। यसपटक पनि जापानमा हुने ओलम्पिकमा त्यही नियति दोहोरिएको छ। नेपालले यसपटक 4 खेलमा 5 खेलाडीलाई उतार्दै गर्दा 21 जना पदाधिकारीको टोली जापान पठाएको छ, जसमा नेकपा एमाले नेता वामदेव गौतमकी पत्नी कुमारी तुलसी थापा पनि जुडोको व्यवस्थापक बनेर जापान पुगेकी छिन्। नेपालको खेलकुदमा राजनीति हावी हुनु नौलो होइन, त्यसमाथि एमाले सांसद जीवनराम श्रेष्ठले नेपाल ओलम्पिक कमिटीको अध्यक्ष भएपछि यो संस्थालाई एमालेको भातृ संगठनभन्दा फरक नपर्ने बनाएका छन्। देशभित्र एमालेको ताण्डव हेरिरहेकाहरूले अब जापान ओलम्पिकमा पनि खेलाडीको कौशल भन्दा एमालेको ताण्डव नै बढी हेर्न पाउने भएका छन्। एक रिपोर्ट। जापानमा आगामी शुक्रबारबाट सुरु हुने टोकियो ओलम्पिकमा नेपालको तर्फबाट 4 स्पर्धामा 5 खेलाडीले सहभागिता जनाउँदैछन्, तर खेलाडी बाहेक प्रशिक्षक र पदाधिकारी गरी 21 जनाको टोली जापान पुग्यो। दुर्भाग्य लामो समयदेखि चल्दै आएको यो परम्पराले यसपटक पनि निरन्तरता पायो। विश्व खेलकुदको महाकुम्भ मानिने ओलम्पिकको 32औं संस्करण आगामी शुक्रबारदेखि जापानको टोकियोमा सुरु हुँदैछ। विश्वका झण्डै 206 राष्ट्रले खेल्ने ओलम्पिक बिहीबारबाट जापानको टोकियोमा सुरु हुँदैछ। सन् 1964 बाट ओलम्पिकमा सहभागिता सुरु गरेको नेपालको हकमा भने सहभागिताको आधा शताब्दी पार गर्दा पनि ओलम्पिकको यात्रा सहभागितामै सीमित छ। मुख्यतया ओलम्पिकमा देखिने पदाधिकारीको भ्रमण मोहले खेलाडीको सहभागितालाई जहिले पनि छायामा पार्दै लगेको छ र यसपटक टोकियो ओलम्पिकमा पनि पदाधिकारीकै हालिमुहालीले नेपालको ओलम्पिक यात्रा आलोचना भन्दा पर रहन सकेन। खेलाडी भन्दा धेरै पदाधिकारीहरू चाहिँ नि अहिले पनि निरन्तर जाने चाहिँ यो प्रचलन चाहिँ बढिरहेको छ। अहिलेको जुन खालको एउटा यो समय छ, त्यो समय सापेक्ष अनुसार चाहिँ नि नेपाली खेलकुद जो चाहिँ चलायमान गर्ने त्यो नेपाली खेलकुदका जिम्मेवारी लिने व्यक्तिहरूले चाहिँ नि यसलाई चाहिँ अलिकति यो पुरातन शैलीमा जुन खालको एउटा पुरानो जुन चल्दै आएको छ यो चलनशैलीलाई चाहिँ हामीले चाहिँ ब्रेक गर्नुपर्छ। यसपटक नेपाल ओलम्पिक कमिटी र नेपाल एथलेटिक्स संघ बीचको खराब सम्बन्धका कारणको चपेटामा एथलेटिक्सका गोपीचन्द्र पार्की परे। ऋणदान गरेर ओलम्पिकको तयारीमा रहेका उनी अन्तिम समयमा आएर प्रतियोगिता खेल्न वञ्चित बने, जसका कारण एक खेलाडीको सपनामाथि कुठाराघात भएको भन्दै खेल क्षेत्रमा चर्को आलोचना पनि भयो। उसो त ओलम्पिक इतिहासमा हालसम्म नेपालका 100 भन्दा बढी खेलाडीले सहभागिता जनाउँदा 2 खेलाडीले मात्र छनौट भएर प्रतिस्पर्धा गरेका छन्। टेक्वान्डोका सङ्गीना वैद्य र दीपक विष्ट बाहेक सबै खेलाडी या त वाइल्ड कार्ड वा युनिभर्सिटी प्लेसेसका आधारमा नै सहभागिता जनाउँदै आएका छन्। खेलाडीलाई मात्रै फोकस गरेर खेलाडीले खेलेन, खेलाडीले पदक जितेन भनेर भन्नुभन्दा पनि हामीले म्यानेजमेन्टमा पनि अरू देशलाई जित्नुपर्ने देखिन्छ। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो म्यानेजमेन्टमा पनि अरू देशको म्यानेजमेन्टलाई जित्नुपर्छ।
खेलाडी एकजनाले मात्रै खेल्ने हो, तर खेलाडी सँगसँगै म्यानेजमेन्टको होल टिम सँगसँगै भयो भने चाहिँ खेल्यो भने चाहिँ मेडल आउँछ। तर खेलाडी कम सहभागिताका बावजुद पनि सरकारी बजेटमा अनावश्यक रूपमा पदाधिकारीको सहभागिताले विभिन्न प्रश्न उठाउँदै आएको छ। टोकियो ओलम्पिकमा सहभागी पदाधिकारी जीवनराम श्रेष्ठ अध्यक्ष एनओसी, नीलेन्द्र श्रेष्ठ महासचिव एनओसी, चतुरानन्द राज वैद्य उपाध्यक्ष तथा कार्यकारी निर्देशक एनओसी, सुनिल कुमार श्रेष्ठ उपाध्यक्ष एनओसी तथा अध्यक्ष फेन्सिङ ओलम्पिकमा सुटिङ व्यवस्थापक, पीताम्बर तिमिलसिना सहमहासचिव एनओसी ओलम्पिकमा एथलेटिक्स व्यवस्थापक, कुमारी तुलसी थापा सचिव एनओसी तथा कबड्डी अध्यक्ष ओलम्पिकमा जुडो व्यवस्थापक, प्रकाश शमशेर राणा सदस्य एनओसी तथा तेक्वान्डो संघ अध्यक्ष ओलम्पिकमा जुडो व्यवस्थापक, राम अवारे सदस्य एनओसी तथा बक्सिङ अध्यक्ष ओलम्पिकमा पौडी व्यवस्थापक, केदार नेउपाने सचिव युवा तथा खेलकुद मन्त्रालय ओलम्पिकमा एनओसी अट्याची, रमेश कुमार सिलवाल सदस्य सचिव राखेप ओलम्पिकमा सेभ द मिशन, सुभाष श्रेष्ठ सदस्य राखेप ओलम्पिकमा प्रशासन सदस्य, सम्पन्न श्रेष्ठ सदस्य राखेप ओलम्पिकमा प्रशासन सदस्य, नविस्मान सिंह प्रधान मेडिकल, प्रेम बराल कर्मचारी टोकियो नेपाली दूतावास, रूपेश डङ्गोल स्वयंसेवक टोकियो स्थित नेपाली स्वयंसेवक। यसबाहेक एथलेटिक्समा ट्र्याक एन्ड रोडमा नेपालकी सरस्वती चौधरी प्रतिस्पर्धा गर्न जापान पुगेकी छन् भने जुडोमा वाइल्ड कार्डको सहारामा सोनिया भट्टले ओलम्पिक खेल्दैछन्। त्यस्तै सुटिङमा वाइल्ड कार्ड प्राप्त गरेर कल्पना परियारले टोकियो ओलम्पिकमा खेल्दैछिन्। युनिभर्सिटी कोटाबाट स्विमिङमा गौरीका सिंह र एलेक्जेन्डर शाहले प्रतिनिधित्व गर्नेछन्। तर पदाधिकारीको उत्साहलाई हेर्दा एमाले नेताहरूको रोचक उपस्थितिले टोकियो ओलम्पिक नेपालीका लागि चर्चा बाहिर भने नरहने भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट वीरेन्द्र जैरूको रिपोर्ट। अब बाँकी स्पोर्ट्स न्युज। ओलम्पिक सकिएको 15 दिनपछि जापानको टोकियोमै पारा ओलम्पिक सुरु हुँदैछ। अगस्त 8 अर्थात् साउन 24 गते हुने ओलम्पिकमा राष्ट्रिय पारा ओलम्पिक कमिटीले गरेका त्रुटि खुलासा भएको छ। राष्ट्रिय पारा ओलम्पिक कमिटीले निर्धारित समयभित्र आवेदन नदिएका कारण टोकियो पारा ओलम्पिकमा नेपालबाट पौडी खेलमा प्रतिनिधित्व हुन नपाएको खुलासा भएको हो। पारा ओलम्पिकमा नेपालबाट पारा तेक्वान्दोकी पलेसा गोवर्धनले मात्र सहभागिता जनाउँदैछिन्। तर 5 खेलका लागि सम्बन्धित खेल संघबाट 1 पुरुष र 1 महिला खेलाडीको नाम सिफारिस गरिएको थियो। पौडीबाट सरिता थुलुङ र भीमकुमाल नाम पठाइएको थियो, तर पौडीको भने आवेदन समय अप्रिलमै सकिएको हो। यता राष्ट्रिय पारा ओलम्पिक कमिटीले आफ्नो गल्ती स्वीकारिसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कमिटी सञ्चालनको जिम्मेवारी सम्हालेका सचिव विश्वास बस्नेतको कमजोरीले पारा ओलम्पिकका लागि खेलाडीको आवेदन छुटेको जनाइएको छ। सचिव बस्नेतले भने ल्यापटप बिग्रिएर इमेल गर्न छुटेको तर्क गर्दै आएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्च अदालतको फैसला छल्ने गरी एमाले 22 सांसदलाई सोध्यो स्पष्टीकरण। स्पष्टीकरण पत्रको औचित्य नभएको नेपाल पक्षको प्रतिक्रिया। र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। काठमाडौँ उपत्यका कोरोना संक्रमणको जोखिम बढ्दै दैनिक 700 को हाराहारीमा संक्रमण पुष्टि। भिडभाड नगर्न विज्ञको सुझाव। बेरोजगार व्यक्तिलाई लक्षित गरेर ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रम लक्ष्यविहीन बेरोजगारको सूचीसम्म बनाइएन। आर्थिक वर्ष 77-78 मा प्रदेश सरकारहरूको बजेट खर्च 69% मात्र। अधिकांश क्षेत्रका विकास निर्माण अलपत्र। र टोकियो ओलम्पिकमा नेपालबाट खेलाडी कम पदाधिकारी बढी। वामदेव गौतम पत्नी खेलकुदको टोलीमा पारा ओलम्पिकका लागि पौडी खेलाडीको नामै नपठाइएको खुलासा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाल एयरलाइन्सलाई कम्पनी मोडरमा लैजाने एयरलाइन्स व्यवस्थापन पक्षको नीति कस्तो लाग्यो?
ठिक लाग्यो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा। हाम्रो पात्रोको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।